So good morning. So as a Monday morning को टाइम छ. So आज मैले एउटा फिलिप कोटलर को मार्केटिङ म्यानेजमेन्ट बुक मेरो हातमा छ. फिलिप कोटलरको यो इन्टरनेसनली रिकग्नाइज एउटा बुक हो. सो आज म मार्केटिङ भनेको के हो हैन. सो द स्कोप अफ द मार्केटिङ को भित्र चाहिँ सुरुको टपिक भनेकै व्हाट इज मार्केटिङ भनेको छ. सो मार्केटिङ हैन, मार्केट प्लस आइएनजी लागेको छ. सो हामीले यो आइएनजी लाग्ने बित्तिकै के हुन्छ भन्दाखेरि एउटा प्रोसेस हो भन्ने कुरा बुझ्नुपर्छ. मार्केटिङ इज अबाउट द आइडेन्टिफाइङ एन्ड मिटिङ ह्युमन निड्स एन्ड सोसल निड्स. सो डेफिनेसनले सुरुको एउटा लाइनले के भनेको छ भन्दाखेरि मार्केटिङ भनेको एउटा प्रोसेस पनि हो भन्छ हैन. सो यसले के गर्छ भन्दाखेरि सुरुमा सोसल एउटा ह्युमन निड्स हुन सक्छ, एउटा सोसाइटीको निड हुन सक्छ, प्रोभिन्सको निड हुन सक्छ हैन, एउटा कन्ट्रीको निड हुन सक्छ अथवा वर्ल्ड वाइड हैन निड हुन सक्छ. सो त्यो निड्सहरू के छ भनेर सुरुमा हामीले त्यसलाई आइडेन्टिफाई गर्नुपर्ने हुन्छ. त्यसपछि आइडेन्टिफाई गरिसकेपछि यो हो यिनीहरूको प्रब्लम यो हो भन्ने कुरा हामीले थाहा पाइसकेपछि त्यो प्रब्लमलाई त्यो इस्युलाई सोल्भ गर्नको लागि उसले के गर्छ भन्दाखेरि एउटा प्रोडक्टहरू प्रोडक्सन गरिरहेको हुन्छ हैन. किन भन्दाखेरि सुरुमा एउटा अर्गनाइजेसन हाम्रो इस्टाब्लिस्ड हुन्छ विथ द मिसन भिजन हुनसक्छ, उसको डिफ्रेन्ट अब्जेक्टिभ हुनसक्छ. सो त्यो मिसन भिजन अब्जेक्टिभहरू हुन्छ, त्यसलाई मिट गर्नको लागि, त्यसलाई एचिभ गर्नको लागि उसले डिफ्रेन्स हैन एक्टिभिटीहरू गर्नुपर्ने हुन्छ हैन. सो मार्केटिङ भनेको एउटा सुरुको स्टेज हो हैन. सो मैले अघि पनि भने कि एउटा ह्युमन सोसल निड्स के छ त्यो आइडेन्टिफाई गर्छ. त्यसपछि उसले डिफ्रेन्ट प्रोडक्टहरू के गर्छ प्रोडक्सन गर्छ इन अर्डर टु मिट द निड्स वान्ट्स डिमान्ड्स अफ द ह्युमन हुनसक्छ, एउटा इन्डिभिजुअल हुनसक्छ, एउटा सोसल हुनसक्छ हैन. सो वान अफ द सर्टेस्ट गुड डेफिनेसन अफ द मार्केटिङ इज मिटिङ निड्स प्रोफिटेबली हुन्छ. एउटा 3-4 जुन वर्ड छ यसमा सर्टेस्ट डेफिनेसन पनि भन्छ. सो यो 3टा वर्डमा एउटा मार्केटिङको डेफिनेसन लुकेको छ. किन भन्दाखेरि मिटिङ निड्स प्रोफिटेबली हैन. किन भन्दाखेरि उसले कुनै पनि अर्गनाइजेसन एउटा प्रफिट हैन अर्निङ गर्नको लागि हैन जर्नलको रूपमा भन्ने हो भने उसले त्यो इस्टाब्लिस भएको हुन्छ प्रफिट लिनको लागि भनेर भनेको हुन्छ. सो हामीले फेरि क्वेसन गर्न सक्छौँ कि हैन नन प्रफिट अर्गनाइजेसन पनि हुन्छन्, तर हामीले इन जनरल सेन्समा एउटा प्रफिटेबल एउटा अर्गनाइजेसनको कुरा गरिरहेका छौँ. सो मिटिङ निड्स प्रोफिटेबली हैन. जुन उसको निड्सहरू छ हैन वान्ट्सहरू छ. सो त्यो निड्स एन्ड वान्ट्स त्यो डिमान्डलाई त्यो फुलफिल गर्नको लागि उसले एउटा प्रोडक्टहरू प्रोडक्सन गरिरहेको हुन्छ. त्यसपछि उसले के गर्छ भन्दाखेरि त्यसलाई कम्युनिकेट गर्छ, डेलिभर गर्छ हैन. अनि त्यसपछि उसले आफ्नो जुन भ्यालु हुन्छ त्यो भ्यालुलाई उसले एक्सचेन्ज गरिरहेको हुन्छ कोसँग भन्दाखेरि कस्टमरसँग. कस्टमरले चाहिँ हैन भन्दाखेरि एउटा प्रोडक्ट किने भन्छ हैन. सो त्यो प्रोडक्ट किने देखिनेको रूपमा त्यो प्रोडक्ट हो, तर एक्चुअलमा उसले त्यो भ्यालु पर्चेज गरिरहेको हुन्छ. एउटा अर्गनाइजेसनले भ्यालु क्रिएट गरिरहेको हुन्छ. सो त्यहाँ भ्यालु अर्गनाइजेसनले एउटा भ्यालु एक्सचेन्ज गर्छ इन अर्डर टु गेट अ प्रफिट हैन. उसले चाहिँ एउटा मनी गरिरहेको हुन्छ. पहिला वाटर सिस्टम हुन्थ्यो, तर अहिले चाहिँ प्रायः एउटा मनी एक्सचेन्ज गर्छ केसँग भन्दाखेरि भ्यालुसँग. When EVA recognized that people were unable to locate some of the items they desired most, it created an online auction clearing house हैन. EVA ले के गर्यो भन्दाखेरि एउटा अनलाइन अक्सन ल्यायो हैन. सो व्हेन आइकिया भनेको हामीलाई थाहा छ कि एउटा रिनाउन्ड एउटा कम्पनी हो जसले चाहिँ एउटा वर्ल्डमा एउटा फर्निचरहरू प्रोडक्सन गरिरहेको हुन्छ. सो उसले के गर्छ भन्दाखेरि लोवर प्राइसमा
फर्निसिङ होइन सबस्टान्सियली लोवर प्राइसमा उसले गुड फर्निसिङहरू राखेको हुन्छ। सो यो एउटा रिनाउन्ड होइन एउटा ब्रान्डेड कम्पनी हो इन द वर्ल्डमै हो होइन। सो टु फर्म्स डेमोन्स्ट्रेटेड मार्केटिङ सेभी एन्ड टर्न्ड अफ प्राइभेट अर सोसल निड्स इन्टु अ प्रोफिटेबल बिजनेस अपर्च्युनिटी। उसले चाहिँ एउटा सोसाइटीमा गएर होइन र ह्युमन निड्स केही छ त्यहाँ उसले एउटा अपर्च्युनिटी देखेको हुन्छ होइन। त्यसपछि उसले रिकगनाइज गर्छ कि हाम्रो टार्गेट मार्केट को हो होइन। टार्गेट मार्केट उसले आफ्नो आइडेन्टिफाई गर्छ, त्यसपछि प्रोडक्ट प्रोडक्सन गर्छ, त्यसपछि उसले के गर्छ भन्दाखेरि क्रिएटिङ गर्छ, डेलिभर गर्छ होइन, कम्युनिकेट गर्छ एन्ड एक्सचेन्जिङ अफरिङ द्याट ह्याभ भ्यालु फर द कस्टमर्स हुनसक्छ, या त त्यो क्लाइन्ट हुनसक्छ, पार्टनर हुनसक्छ, या त सोसाइटी एट लार्ज हुनसक्छ। सो मार्केटिङ भनेको हामीले लगभग बुझ्यौँ होइन। मार्केटिङ भनेको के होइन, यो तीनवटा हो डेफिनेसन। जस्तै मिटिङ निड्स प्रफिटेबली सक्यो, मार्केटिङको डेफिनेसन सक्यो। सो अब हामीले मार्केटिङ म्यानेजमेन्टतिर जाऊँ होइन। म्यानेजमेन्ट भनेको के हो भन्दाखेरि एउटा आर्ट एन्ड साइन्स भन्छ होइन। सो यसले चाहिँ एउटा मिटिङ होइन एउटा गेटिङ कुनै अब्जेक्टिभ हुन्छ त्यसलाई मिट गर्नको लागि चाहिँ कसरी चाहिँ म्यानेज गर्ने भन्ने थुप्रो प्रिन्सिपलहरू हुन्छ, थुप्रो स्टेपहरू हुनसक्छ, प्रोसेस हुनसक्छ, त्यसलाई हामी म्यानेजमेन्ट भन्छौँ। सो मार्केटिङ म्यानेजमेन्ट एज द आर्ट एन्ड साइन्स अफ चुजिङ टार्गेट मार्केट्स एन्ड गेटिङ keeping and growing customers through creating, delivering and communicating superior customer value. So यसमा के छ भन्दाखेरि एउटा आर्ट एन्ड साइन्स भन्छ। आर्ट भनेको एउटा कला भन्छ होइन। उसले कसरी चाहिँ यो मार्केटिङको जुन एक्टिभिटीहरू छ होइन त्यसलाई चाहिँ कसरी चाहिँ उसले एउटा एक्ट गर्छ होइन, कसरी चाहिँ उसले त्यसलाई बनाउँछ भन्ने कुराहरू आर्टको कुराहरू रह्यो, यसो कलाको कुराहरू रह्यो। सो साइन्स किन भन्छ भन्दाखेरि यसमा चाहिँ थुप्रो प्रिन्सिपलहरू जोडेर आएको हुन्छ, थुप्रो होइन साइन्सको जस्तै थुप्रो प्रिन्सिपल बेस्ड हुन्छ कि एक्टिभिटीहरू त्यति हजुरको भरमा हुँदैन, प्रिन्सिपल बेस्ड हुन्छ। अनि उसले के गर्छ भन्दाखेरि टार्गेट मार्केट के हो को हो त होइन, किन भन्दाखेरि एउटा प्रोडक्टको लागि सबैजना चाहिँ हुन सक्दैन क्या। किन भन्दाखेरि मार्केटमा कस्टमरको ह्युमनको निड्सहरू होइन अल एज हुनसक्छ, रिलिजन हुनसक्छ, थुप्रो छ होइन, जियोग्राफिकल हुनसक्छ, कन्ट्री हुनसक्छ, एउटा सोसाइटी होइन थुप्रो सोसाइटी हुनसक्छ, तिनीहरूको चाहिँ निड्स डिमान्ड्सहरू चाहिँ डिफ्रेन्ट हुनसक्छ। सो तिनीहरूको वान्स प्रब्लम त्यो चाहिँ एकदम डिफ्रेन्ट हुनसक्छ, त्यसको लागि चाहिँ हामीलाई डिफ्रेन्ट प्रोडक्टको जरुरत पर्छ। सो पहिला चाहिँ हामीले टार्गेट मार्केट को हो भनेर चाहिँ हामीले आइडेन्टिफाई गर्नुपर्छ। गेटिङ भन्छ होइन। गेटिङको यहाँ के छ भन्दाखेरि त्यसपछि त्यसलाई हामीले गेट गर्ने भन्नुको मतलब टार्गेट मार्केट को हो त्यो हामीले आइडेन्टिफाई गर्नु पर्यो। किपिङ भन्छ। किपिङ भनेको चाहिँ अब जस्तै पुरा टार्गेट मार्केट हामीले थाहा पायौँ, तिनीहरूलाई हामीले डेलिभर गर्दैछौँ होइन, आज गऱ्यौँ भोलि गऱ्यौँ होइन, त्यसलाई चाहिँ हामीले कसरी चाहिँ त्यसलाई फेरि हामीले कन्टिन्युटी रूपमा चाहिँ त्यो रेगुलर कस्टमरको रूपमा चाहिँ हामीले त्यसलाई के भन्छ भन्दाखेरि इङ्ग्लिसमा त्यसलाई के भन्छ भन्दाखेरि रिटेन्सनको कुरा पनि गर्छ होइन। हाउ टु रिटेन दोज कस्टमर्स होइन, दे आर द रियल कस्टमर्स होइन। एउटा कस्टमर हुन्छ हाम्रो जुन रेगुलर कस्टमर हुन्छ त्यसलाई हामीले कसरी रिटेन गर्ने होइन। हाउ टु डाइभर्ट टु पर्चेज द अदर प्रोडक्ट अदर कम्पिटिटर्स प्रोडक्ट भन्न सक्छ। उसले चाहिँ त्यो सिफ्ट गर्नु भन्न दिनु भएन कि किपिङको कुराहरू आयो। एन्ड ग्रोइङ कस्टमर्स, अब ग्रोइङ कस्टमर्स भनेको हामीले रेगुलर कस्टमर त छँदैछ तर हामीले एक्स्ट्रा होइन एउटा नम्बर अफ कस्टमर्स, हाउ टु इन्क्रिज द नम्बर अफ आवर कस्टमर्स होइन कसरी गर्न सकिन्छ भन्ने कुराहरू त्यो सोचेर होइन। जस्तै अब कसरी हामीले चाहिँ कस्टमरलाई चाहिँ इन्क्रिज गर्ने भन्ने कुराहरू थ्रु के कसरी हुन्छ त भन्दाखेरि क्रिएटिङ होइन। क्रिएटिङ भनेको अब त्यो प्रोडक्टहरू हामीले बनाउने कुरोहरू आयो र डेलिभरिङ भन्छ। त्यसपछि हामीले कसरी हाउ टु डेलिभर दोज प्रोडक्ट वी आर अलरेडी वी हेभ क्या, हामीले आफूसँग भएको जुन प्रोडक्ट छ जुन भ्यालु छ त्यसलाई हामीले कसरी डेलिभर गर्छौँ होइन। थुप्रो मिन्सहरू होइन त्यो मिन्सहरू छ होइन। सो त्यो युज गरेर कसरी चाहिँ हामीले डेलिभर गर्छौँ, त्यसपछि हामीले कम्युनिकेट कसरी गर्छौँ होइन। कम्युनिकेसनको कुराहरू भयो, हामी हाउ टु कम्युनिकेट होइन आवर प्रोडक्ट होइन, प्रोडक्टको बारेमा हामीले कसरी कम्युनिकेट गर्छौँ होइन। द्याट प्रोभाइड द सुपेरियर भ्यालु
हैन, एज कम्पेयर्ड विथ द हाम्रो कस्टमर, हाम्रो कम्पिटिटरको भन्दा चाहिँ हामीले सुपेरियर भ्यालु कसरी दिन सक्छौँ। सो एज अ होल एउटा प्रोसेसलाई नै हामी मार्केटिङ म्यानेजमेन्ट भन्छौँ। वी क्यान डिस्ट्रिब्युट बिट्विन सोसल एन्ड म्यानेरियल डेफिनेसन अफ द मार्केटिङ भन्छ। अब यसले के भन्छ भन्दाखेरि अब अहिले हामीले पढ्दाखेरि चाहिँ मार्केटिङको इमर्जिङ कन्सेप्टहरू पनि आएको छ होइन। एउटा म्यानेजरियल मार्केटिङ भन्छ, म्यानेजर मार्केटिङ भनेको एउटा भनौँ न एउटा जर्नल एउटा स्पेसिफिक भयो होइन। एउटा अर्गनाइजेसनले चाहिँ आफ्नो अब्जेक्टिभहरू मिट गर्नुको लागि होइन कसरी चाहिँ मार्केटिङ एक्टिभिटिजहरू चाहिँ एउटा म्यानेज गरिरहेको छ भन्ने कुराहरू हाम्रो म्यानेजरल मार्केटिङतिर गयो। अनि सोसियल मार्केटिङ अथवा सोसल मार्केटिङको कुराहरू गर्दाखेरि सोसाइटीमा एउटा सोसल एज अ होलको रूपमा चाहिँ के निड्स छ हैन, सोसाइटी हैन, हाउ एन अर्गनाइजेसन टु इम्प्रुभ हैन, इम्प्रुभ पनि हुनसक्छ, उसले सल्भ पनि गर्छ हैन, कसरी चाहिँ एउटा सोसाइटीको प्रब्लमलाई उसले सोल्भ गर्छ भन्ने कुराहरू पनि सोचेर यदि त्यो सल्भ गर्ने त्यो जुन स्ट्याटस छ, लिभिङ स्ट्यान्डर्ड छ हैन, फर इक्जाम्पलको रूपमा हेर्दाखेरि त्यसलाई चाहिँ अझ अफ हैन अथवा त्यसलाई चाहिँ अझ इम्प्रुभ गर्नको लागि हाई स्ट्यान्डर्ड लिभिङ अझ त्यसलाई बढाउनको लागि चाहिँ के गर्ने भन्ने कुराहरू जुन सोचेर हामीले मार्केटिङ गर्छौँ, एउटा सोसाइटी एउटा लार्जको रूपमा हामीले त्यो काम गर्छौँ भने त्यसलाई हामी सोसल मार्केटिङ भनेर कुरा गर्छौँ होइन। त्यसलाई हामी सोसल मार्केटिङ भनेर कुरा गर्छौँ। अब a social definition shows the role marketing plays in society. For example, one marketer has said that marketing's role is to deliver a higher standard of living. Here is a social definition that serves our purpose. मार्केटिङ इज अ सोसाइटल प्रोसेस पनि हो भन्छ। किन भन्दाखेरि हामीले कसको चाहिँ निड्सहरू फुलफिल गर्छौँ भन्दाखेरि एउटा इन्डिभिजुअल्स हो। सो इन्डिभिजुअल कहाँ बस्छ भन्दाखेरि सोसाइटीमा बसिरहेको हुन्छ होइन। सो हामीले मार्केटिङलाई एउटा छुट्टै रूपमा नहेरिकन यसलाई एउटा सोसाइटल प्रोसेस पनि भन्छ होइन, एउटा समाजको एउटा प्रोसेस पनि हो भनेर भन्छ। मार्केटिङ इज द सोसाइटल प्रोसेस बाई विच द इन्डिभिजुअल पनि हुनसक्छ, ग्रुप पनि हुनसक्छ, obtain what they needs and wants through creating, offering and freely exchanging product and services of value with others. सो सोसाइटीको जुन निड्स हुनसक्छ, जुन वान्ट्स हुनसक्छ होइन, त्यसलाई हामीले कसरी इम्प्रुभ गर्ने, कसरी त्यसलाई फुलफिल गर्ने भनेर प्रोडक्टहरू गरिरहेको हुन्छ, प्रोडक्टहरू प्रेजेन्ट गरिरहेको हुन्छ बिहा द डिफ्रेन्स होइन रिसर्च वर्कबाट गर्न सक्छ। सो त्यसपछि उसले त्यसलाई कम्युनिकेट गर्छ, पहिला कम्युनिकेट गर्छ होइन, त्यसपछि पहिला क्रिएट गर्छ, त्यसपछि उसले कम्युनिकेट गर्छ, त्यसपछि अफरिङ द भ्यालु, उसले भ्यालु बनाएको हुन्छ होइन, भ्यालु चाहिँ उसले एक्सचेन्ज गरिरहेको छ टु द सोसाइटी भन्छ होइन। सो हामीले यति नै बुझे हुन्छ कि मार्केटिङ भनेको धेरै कुराहरू होइन, मैले अघि नै भने एउटा सर्टेस्ट डेस्टिनेसन मिटिङ निड्स प्रफिटेबल्ली भन्ने कुराहरू हुन्छ होइन। सो म्यानेजर्स समटाइम्स थिङ्क्स अफ मार्केटिङ एज अ आर्ट अफ सेलिङ प्रोडक्ट्स होइन, कसरी चाहिँ हामीले प्रोडक्टलाई सेल गर्छौँ भन्ने कुरा। बट मेनी पिपल आर सरप्राइज वेन दे हियर द्याट सेलिङ इज नट द मोस्ट इम्पोर्टेन्ट पार्ट अफ द मार्केटिङ। सेलिङ भनेको एउटा मोस्ट इम्पोर्टेन्ट पार्ट अफ मार्केटिङ होइन भन्छ। सेलिङ इज ओन्ली द टिप अफ मार्केटिङ आइसबर्ग्स भन्छ। पेटर डगर्स अ लिडिङ म्यानेजमेन्ट थ्योरिस्ट पुट्स दिस वे। अब एउटा डेफिनेसन्स अफ द मार्केटिङ भन्छ होइन। There will always, one can assume, be need for some selling. उसले सेलिङ कसरी गर्ने भन्ने कुराहरू पहिल्यै पनि उसले चाहिँ एउटा दिमागमा राखेको हुन्छ। बट द एम अफ द मार्केटिङ इज टु मेक सेलिङ सुपर फ्लस होइन, कसरी चाहिँ कम्पिटिटर भन्दा चाहिँ आफ्नो प्रोडक्ट युनिक बनाउने होइन, कसरी चाहिँ कस्टमर के अरे हाम्रो कस्टमरलाई चाहिँ एउटा ब्रान्डहरू उनीहरूको जुन त्यो दिमाग हुन्छ, जुन एउटा इमेज हुन्छ, कसरी चाहिँ एउटा हाम्रो कुनै एउटा अर्गनाइजेसन भन्ने बित्तिकै उनीहरूको दिमागमा के आउँछ होइन, त्यो कसरी बनाउने, युनिकनेस कसरी ल्याउने प्रोडक्टमा भनेर। द एम अफ मार्केटिङ इज टु नो एन्ड अन्डरस्ट्यान्ड द कस्टमर्स सो वेल द्याट द प्रोडक्ट अर सर्भिस फिट हिम एन्ड सेल इटसेल्फ
हैन। एउटा मार्केटिङको एउटा एम के हुन्छ भन्दाखेरि कस्टमर के चाहन्छन्, उनीहरूको निड्स के हो, के चाहिरहेका छन् हैन, अनि उनीहरूको चाहना अनुसारको हामीले प्रोडक्सन गर्नु पर्यो हैन, गर्नु पर्यो ताकि त्यो प्रोडक्ट चाहिँ अटोमेटिकल्ली हैन सेल होस् क्या हैन। त्यो हो नि त एउटा मार्केटिङको एउटा एम भनेको नि त्यही हो। आइडियली मार्केटिङ सुड रिजल्ट इन अ कस्टमर्स हु इज रेडी टु बाई। अब यसले के भन्छ, आइडियली मार्केटिङ सुड रिजल्ट इन अ कस्टमरको एउटा रिजल्ट यस्तो आओस् कि कस्टमरलाई वाउ यो प्रोडक्ट इज द बेस्ट प्रोडक्ट हैन, ओ आई वान्ट दिस प्रोडक्ट भन्न सक्छ भन्ने टाइपको एउटा क्रिएट गराएर उसले त्यो बाई हैन, उसले त्यो के गर्छ भन्दाखेरि किन्न सकोस् क्या। त्यो मार्केटिङको रिजल्ट भनेको कस्टमरले वाउ दिस प्रोडक्ट इज द बेस्ट प्रोडक्ट हैन, आई वान्ट दिस प्रोडक्ट फर एभर पनि भन्न सक्छ है। सो अल द्याट सुड बी निडेड देन इज टु मेक द प्रोडक्ट अर सर्भिस अभाइलेबल हैन। सो मार्केटिङको एक्टिभिटी त्यतिमा मात्र सीमित हुँदैन हैन, त्यो रिजल्ट हुन्छ नि एउटा कस्टमरले चाहिँ वाउ दिस प्रोडक्ट इज द बेस्ट हैन, आई वान्ट दिस प्रोडक्ट हैन, आई वान्ट टु पर्चेस दिस प्रोडक्ट मात्र भन्न नगोस्। सो त्यो प्रोडक्ट चाहिँ अभाइलेबल हुनु पर्यो हैन, डिफ्रेन्ट प्लेसमा अभाइलेबल हुनु पर्यो हैन। एउटा कस्टमरले चाहिएको चाहिँ एउटा प्रोडक्ट छ हैन, ओ मलाई यो चाहिन्छ। अहिले कोरोनाकै कुरा गर्ने हो भने अहिले त हाम्रो अब एउटा पेथेटिक सिचुएसनमा छ हैन, एउटा वर्ल्ड नै त्यस्तो सिचुएसनमा छ हैन। सो अहिलेको कन्डिसनलाई एउटा नर्मल कन्डिसनको रूपमा चाहिँ लिन मिल्दैन हैन। सो सेनिटाइजर, सो अहिले पनि हामीले एउटा सोसियलको निड्स हैन, एउटा सोसियल एउटा वर्ल्डकै निड्स हुनसक्छ। मास्क भयो हैन, ग्लोभ्स भयो, अनि सेनिटाइजरको कुराहरू भयो, त्यो त निड्स छ, त्यो अटोमेटिकली हामीले त्यसले डिमान्ड हामीले थाहा पायौँ हैन, हामीले प्रोडक्सन अटोमेटिकली त बित्छ हैन। धेरै मार्केटिङको एक्टिभिटीहरू पनि धेरै गर्न जरुरी नहोला त, अब धेरै कम्पिटिटर्स यदि भएन भने है। सो नर्मल कन्डिसनमा चाहिँ हामीले सेनिटाइजरहरू प्रोडक्सन गर्छौँ। सो हाउ टु सेल हैन, हाउ टु सेल टु द कस्टमर्स हैन, इफ इभन दो दे हेभ नो आइडिया अबाउट द प्रोडक्सन वाट वी हेभ प्रोड्युस क्या, हामीले त्यो प्रोडक्सन गरिरहेको प्रोडक्ट बारेमा उसलाई थाहै छैन तर निड्स छ। सो हाउ टु कम्युनिकेट, हाउ टु डेलिभर द्याट प्रोडक्ट टु द कस्टमर्स हैन हु हेभ द निड अफ द्याट प्रोडक्ट हैन, त्यो प्रोडक्टहरू उनीहरूमा चाहिँ चाहिएको छ, त्यो प्रोडक्ट चाहिँ हाउ टु डेलिभर टु रेज टु द्याट प्रोडक्ट टु द कस्टमर्स टु द टार्गेट मार्केट एन्ड इन रिटर्न्स हैन वी एक्सचेन्ज द भ्यालु टु द अदर्स अर बाई एक्सचेन्जिङ इट्स मनी हैन, त्यही होइन हाम्रो प्रफिट हो नि त, हामीले कमाउने भनेको एउटा प्रफिट हो। सो अल द एक्टिभिटिज हैन फ्रम द आइडेन्टिफाइङ द टार्गेट मार्केट to the exchange the value, to retain the value, to retain the customers हैन, so by earning a profit. So all the tasks are the marketing भन्छ क्या, यसलाई टास्क एउटा स्टेप बाई स्टेपको टास्कहरू छ हैन, त्यसलाई हामीले चाहिँ मार्केटिङ भनेर भन्छौँ। Thank you so much for watching this video.